समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल साथीहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्बत 2074 साल फागुन 18 गते शुक्रबार, ईस्वी सम्बत 2018 मार्च 2 तारिक, नेपाल सम्बत 1138, साधारण सम्बत उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939, चैत्र कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ? आजको राशिफल के कस्तो लाग्छ? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ, साथै तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ, त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। र धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ, नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ, नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि फोन नम्बर रहेको छ 97410 68962, 97410 68962। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपाटी.com को युट्युब च्यानल पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। मेहनत गर्दा थालेका कामबाट मनग्ञ आमदानी गर्न सकिनेछ भने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले दैनिकी जीवन सुधार भएर जानेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग चिन्जान हुनेछ भने उनीहरूको सहयोगबाट राम्रा काम गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ भने प्राविधिक क्षेत्रमा विशेष चासो रहनेछ। सामाजिक कार्यमा नेतृत्वदायक भूमिका निर्वाह गर्नुपर्ने समय रहेको छ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने जीवनसाथीबाट भने जस्तो सहयोग पाइने ग्रह रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। घरमै बसेर नयाँ नयाँ काम गरी सकारात्मक नतिजा हात लगाउन सकिनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने घर परिवारमा सबैसँग सुमधुर सम्बन्ध रहनेछ। अध्ययन तथा अध्यापनमा प्रगति गरी गन्तव्य पैलाउन सहज हुनेछ। सामाजिक क्षेत्रमा समय दिँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। आमा तथा आमा सरहका मानिससँग को सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आमदानी हुने ग्रह रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। समयमा कामहरू सम्पन्न नहुँदा आर्थिक रूपमा दैनिकी प्रभावित हुनेछ। आँट तथा पराक्रम नगर्दा न्यून उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ भने मौसमको ख्याल गर्नुहोला। व्यापार व्यवसायमा लगानी गर्नको लागि केही समय पर्खनु पर्नेछ भने समयको पाबन्दीलाई ख्याल नगर्नाले दुःख पाइनेछ। माया प्रेममा एकअर्कालाई अविश्वास गर्नाले केही बेरको लागि, केही समयको लागि छुट्टिनु पर्ने हुन सक्छ। पढ्ने लेख्ने काममा अरूभन्दा पछि परिने हुँदा नतिजा अरूतिर नै जानेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। कला तथा साहित्यमा समय दिनेहरूले मनज्ञ धन सम्पत्ति कमाउने ग्रह रहेको छ। माया प्रेममा सामिप्यता बढेर जानेछ तथा पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्र पङ्क्तिमा तपाईँको नाम आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। पारिवारिक माहौलमा दिन बित्नेछ भने स्वादिष्ट भोजनका साथ दिन रमाइलोसँग व्यतीत हुनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। राम्रोसँग काम गर्दा पनि आफन्त तथा घर परिवारका मानिसबाट जस पाइने छैन। पढाइ लेखाइमा बढी नै मेहनतको जरुरत पर्नेछ। व्यापार व्यवसायबाट मन्द आमदानी हुनेछ भने राजनीतिमा समय लगानी गर्नेहरूले जनताको मन जित्नलाई बढी नै समय खर्चिनु पर्नेछ। आर्थिक लेनदेन बिग्रिने तथा अनावश्यक मुद्दामा समय व्यतीत हुनेछ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटनाहरू घट्न सक्छन्। अग्रजको सल्लाह लिएर काम गर्न सके आमदानी बढाउन सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
त्यस्तै कन्या राशि यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न सक्दा महत्त्वपूर्ण उपलब्धिहरू हात पार्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने रमाइलो ठाउँको भ्रमण गर्न पाउँदा मन प्रफुल्लित रहनेछ। विदेश यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा आउने ग्रह रहेको छ। विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहेको छ। पढाइ लेखाइमा भने जस्तो नतिजा ल्याउन अलि बढी नै समय खर्चिनु पर्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, दाजुभाइ वा अग्रजको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। नयाँ कामहरू गरेर आमदानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। सही तरिकाले बजेट विनियोजन गर्न सक्दा राम्रा कामहरू गर्न सकिने ग्रह रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, राज्यको विभिन्न पदमा बस्नेहरूले समयमा काम नगरिदिनाले कामहरू थाँतिरहनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आमदानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच गरासी कुरामा विवादको सिर्जना हुनेछ। सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनुराशि, परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँतिरहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी नै समय खर्चे सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी अहोदामा रहेकाहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसर गुम्नेछन् तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, पुराना ऋण तथा सङ्कट व्यवस्थापन गर्दै नयाँ कामको थालनी गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुँदा रमाइलो वातावरणमा घुमेर दिन कटाउन सकिनेछ। पुराना कामहरू फत्ते हुनेछन् भने नयाँ कामहरू हात लागि हुने समय रहेको छ। माइती चेली मिलेर गरिने कुनै पनि व्यापार व्यवसाय फस्टार जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। आय स्रोतका बाटोहरू फराकिला हुनेछन् भने खोज तथा अनुसन्धानको क्षेत्रमा नयाँ कुरा पत्ता लगाएर नाम तथा दाम दुवै कमाउन सकिनेछ। नसोचेको धन तथा सम्पत्ति हात लाग्ने तथा चिट्टा पर्ने योग रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, तयारी बिना नै महत्त्वपूर्ण कामहरू सुरु गर्दा बिग्रिनेछ, ध्यान दिनु उचित हुनेछ। खराब साथी सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। दाम्पत्य जीवनमा सामान्य घटपट हुनेछ भने माया प्रेममा धोका हुन सक्छ। स्वादिष्ट भोजन खाने अवसर आए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। समयको गतिसँगै बढ्न नसक्दा वा समयको ख्याल नगर्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने शत्रुहरूले दुःख दिनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू नै हावी हुनेछन् भने स्वास्थ्यमा समस्या आई काम गर्ने वातावरण बन्ने छैन भने खर्च बढेर जानेछ। बेलुकी पखको समय राम्रो रहेकाले माया प्रेममा नजिक हुने अवसर जोड्नेछ। जीवन साथीको सहयोगले व्यापार व्यवसायमा लगानी गरी मनज्ञा आमदानी हुनेछ। रमाइलो यात्राको तय हुनेछ भने नयाँ ठाउँको भ्रमण गर्न सकिनेछ। भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश कुन जिल्ला कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। ढिलै भए पनि ह्याप्पी होली भन्न चाहन्छु म रोबर्ट घिमिरेको तर्फबाट। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्, भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
नमस्कार समाचारपार्टी.com हजुर नमस्कार समाचारपार्टी.com कस्तो साइट हो नि समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्यूज पोर्टल हो यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ तपाईलाई थाहा छ कि छैन कुन्नी समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन् कि उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा किन नमिल्नु नि यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस् तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ त्यसको लागि तपाईँले 98 560 32 486 फोन गर्नुपर्ने हुन्छ साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि फोन नम्बर कति भन्नुभयो 98 560 32 486 साँच्चै सुन्नुहोस् त तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ हजुर समाचारपार्टी.com मा तपाईले खिच्नु भएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ त्यसको लागि तपाईले समाचारपार्टी@gmail.com मा इमेल गर्नुपर्छ साथै सिधै सम्पर्क गर्नको लागि 98 560 32 486 मा सम्पर्क गर्न सक्नुहुनेछ तपाईले समाचारपार्टी.com को फेसबुक मा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ फोन नम्बर फेरि एकपटक 98 560 32 486